राजनीतिक परिवर्तनका थुप्रै काम गरेका दलहरू समाज परिवर्तनमा भने पछि परेका रहेछन् भन्ने केही दृष्टान्त अहिलेका घटनाक्रमले पुष्टि गर्छ। समाजले आदर्श मानेका कतिपय व्यक्तिबाट महिलामाथि हुने यौनजन्य हिंसा, 1.5 वर्षका शिशुको बलात्कार र हत्याका घटना सभ्य समाजका नीच र निकृष्ट कामहरू हुन्। देशभरिका पछिल्ला घटनाक्रमलाई हेर्दा समाजको पुनर्संरचना, समाजको व्याख्या र यसको अग्रगमनको पाटो धेरै पर छुटेको रहेछ। या यसो भनौं, राजनीतिक सत्ताभित्र यो पक्षलाई ध्यान नदिएको पो हो कि? समाजमा अहिलेका केही अपराधिक घटनाका आधारमा समाज दुर्घटनाको नजिक पुगेको केही समाजशास्त्रीहरूको भनाइ छ। नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। राजनीतिक दलहरूले महिलामाथिको हिंसालाई यो केवल समाजको या महिलाको मात्रै हो भन्ने व्यवहार गरेको देखिन्छ। यसका लागि महिलाको क्षेत्रमा काम गरिरहेका एनजीओ, आईएनजीओ पनि जिम्मेवार छन् केही हदसम्म। यो समस्या न त महिलाको मात्रै हो, न त उनीहरू मात्रैले लैंगिक हिंसालाई न्यूनीकरण गर्न सक्छन्। समाज र सिङ्गो राजनीतिक प्रणालीले नै यसको स्वामित्व लिने अवस्था नआएसम्म यस्ता घटनामा कमी आउँदैन। महिलामाथिको हिंसालाई राजनीतिक मुद्दा नै बनाइनुपर्ने विषय अहिले उठिरहेको छ। पछिल्ला केही दिनका घटनालाई हेर्ने हो भने समाजमा आपराधिक गतिविधि बढेको छ। महिला हिंसाका डरलाग्दा रूपहरू सार्वजनिक भएका छन्। शारीरिक हिंसादेखि यौन हिंसा बढ्नु सामाजिक तथा राजनीतिक रूपमा चिन्ताको विषय बनेको छ। केही दिन अघि मोरङको सुन्दर हरैचा 7 की 18 महिने बालिकाको बलात्कारपछि हत्याका केसले सबैलाई स्तब्ध बनाएको छ। यो अपराधको हद पार गरेको घटना भएका कारण कुनै पनि कडा भन्दा कडा सजायको माग गर्दै स्थानीयले बुधबार त्यस क्षेत्रमा प्रदर्शन गर्दै चक्काजाम गरे। घटनामा संलग्न पक्राउ परेको र थप अनुसन्धानको क्रममा भए पनि स्थानीयको आक्रोश रोकिएन, जसका कारण उनीहरूले पूर्व पश्चिम राजमार्गमै चक्काजाम गर्दै यो जघन्य अपराधको विरोध गरेका थिए। समाजशास्त्रीहरूले विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तन र तिनले प्रत्याभूत गरेका महिला अधिकारलाई ग्रहण गर्न नसक्दा नेपाली समाज दुर्घटनामा पर्ने खतरा बढ्दै गएको बताएका छन्। राजनीतिक परिवर्तनसँगै शासकीय प्रणालीमा भएका सुधार, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग गरेर महिलाहरू राज्य सञ्चालनदेखि सबै तहमा आफ्नो उपस्थिति जनाउँदै गएको भए पनि समाजको सोच भने यथास्थानमा रहिरहेको बुझाइ समाजशास्त्रीहरूको छ। समाजशास्त्री नीति अर्याल खनालले महिला अधिकारका सम्बन्धमा समाज उदार बन्न नसकेको बताइन्। कानुनी अधिकार प्रयोग गर्दै अगाडि बढेको प्रगतिशील महिलाका लागि आवश्यक वातावरण निर्माण गर्नबाट समाज पछि परेको उनको भनाइ थियो। परिवर्तन स्वीकार गरेर प्रगतिशीलतातर्फ लम्किएका महिलालाई बुझ्ने र सोही अनुसार वातावरण तयार पार्ने दिशामा समाज अघि नबढे समाज गम्भीर दुर्घटनामा पर्ने खतरा रहेको प्राध्यापक खनालको भनाइ छ। आधा हिस्सा ओगटेको एउटा समूह निरन्तर हिंसाले पीडित रहन्छ, उसलाई पिँधमा पारिन्छ, उमाथि विभिन्न किसिमको ज्यादतीहरू गरिन्छ भने कुनै पनि हिंसाको घटनामा सहने सीमा पार गरेपछि त्यो विस्फोटको रूपमा अगाडि देखा पर्छ नै। र अहिलेको समयमा महिलाहरूले गरिरहेको प्रतिरोधको त्यसको एउटा एक्सप्रेसनको रूपमा हामीले बुझ्न सक्छौँ, किनभने महिलाहरू आत्मनिर्भर हुने क्रम जारी छ। एकातिर महिलाहरू आफूले प्राप्त गरेको संविधान प्रदत्त अधिकारहरू, हैन, अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत प्राप्त गरेका नितान्त मानवाधिकारका विषयहरूलाई फाइदा उठाउँदै महिलाहरू अगाडि बढ्ने क्रम जारी छ, काम गर्ने क्रम जारी छ। तर समाज ती प्रगतिशील महिलाहरूलाई जुन किसिमको हेर्ने दृष्टिकोण बनाउनको लागि जुन समाज अगाडि बढ्नुपर्ने हो नि, समाजको जुन सोचमा परिवर्तन आउनुपर्ने हो नि, त्यो गतिमा समाज चाहिँ अगाडि बढेको देखिँदैन। महिलाहरू अगाडि बढिसके तर समाज पछाडि परिरहेको छ। उनले महिलाले आफूमाथिका सबै पीडा, असमानता तथा हिंसा सहनुपर्छ भन्ने पुरानै मानसिकतामा समाज रहिरहेको दाबी समेत गरिन्।
पछिल्ला दिनहरूमा समाजमा महिला सहनशील हुनुपर्छ भन्ने समाजको अपेक्षा र महिलामाथि हुने हिंसा विरुद्ध शून्य सहनशीलता अपनाउनुपर्छ भन्ने अवधारणा बीच द्वन्द्व चर्किँदै गएको खनालको टिप्पणी छ। आफ्नो सहनशीलता चिर्दै महिलाले आफूमाथि भएको हिंसा विरुद्ध न्यायको लडाईँमा उत्रिएपछि परिवार र समाजमा हलचल मच्चिने गरेको दाबी पनि उनले गरिन्। विश्वभरि नै महिला विरुद्ध हुने हिंसामा भएका अध्ययन अनुसन्धानहरूले के देखाउँछ त भन्दाखेरि एउटा महिला हिंसामा पर्दाखेरि उसमाथि मात्रै इफेक्ट हुने होइन नि त, प्रभाव पर्ने होइन, उसको परिवार, उसको बालबच्चा, उसको समुदाय र अझ स्ट्रङली भन्नुपर्दाखेरि 2016मा संयुक्त राष्ट्र सङ्घले गरेको एउटा अध्ययन अनुसन्धानमा के देखिएको छ त भन्दाखेरि विश्वभरिकै कुल ग्राहस्थ उत्पादनको तपाईँको 2% घाटा, कुल विश्वभरिकै ग्राहस्थ उत्पादनको 2% घाटा महिला विरुद्ध हुने हिंसाले गर्दा हुने रहेछ। करिब $1.2 ट्रिलियन को बजेट घाटा हुँदो रहेछ, जुन भनेको चाहिँ क्यानाडाको इकोनोमी बराबरको हो। अब हाम्रो नेपालमा महिलाहरूले हिंसा खप्दाखेरि हामीले कस्तो किसिमको आर्थिक घाटा बिहोरेका छौँ भन्ने कुराको अब अध्ययन अनुसन्धान गर्न जरुरी भएको छ। यो एउटा महिलाको निजी समस्या होइन, यो एउटा सामाजिक मुद्दा हो, यो एउटा राजनीतिक मुद्दा हो। राज्य र समाजले उपयुक्त ढङ्गले परिवर्तनलाई आत्मसात गरी सहकार्य र सहयोगी हात नबढाएको खनालको भनाइ छ। महिलाले आफ्नो प्रजनन अधिकार प्रयोग गरी सन्तान उत्पादनमा सहयोग नगर्ने अवस्था सृजना हुने र त्यसले अन्ततः अर्थतन्त्र धान्न आवश्यक जनशक्ति राज्यसँग नहुने अवस्था सृजना हुन सक्छ। विश्वभरिको कुल ग्राहस्थ उत्पादनको 2% घाटा महिला विरुद्ध हुने हिंसाका कारण हुने गरेको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालमा पनि महिला विरुद्धका हिंसाका कारण पुगेको आर्थिक घाटाबारे अध्ययन हुनुपर्ने आवश्यकता छ। महिलामाथि हुने हिंसा महिलाको निजी समस्या नभई सामाजिक र राजनीतिक मुद्दा भएकाले आउने चुनावमा राजनीतिक दलहरूले जवाफदेहिता देखाउनुपर्ने समाजशास्त्री खनालको जोड छ। नेपाल प्रहरीले 2074 देखि 2077 सम्मको 3 वर्षको लैङ्गिक हिंसाको आँकडालाई विश्लेषण गरेर एउटा रिपोर्ट ल्याएको छ। त्यो रिपोर्टमा हेर्दाखेरि अधिकांश हिंसाहरू चाहिँ यौनजन्य हिंसा नै छन् र मैले त्यसलाई विश्लेषण गर्दाखेरि के पाएँ त भन्दाखेरि करिब दर्ता भएका 8627 घटनाहरूमा 62.81%, त्यो भनेको आधाभन्दा बढी यौनजन्य हिंसा पीडित को त भन्दाखेरि नाबालिगहरू रहेका छन्। भनेपछि अहिले जुन हाम्रो यो चर्चामा रहेको नाबालिगहरूमा हुने यौनजन्य हिंसाको विषय छ, नाबालिगहरू साँच्चैकै यौनजन्य हिंसाको जोखिममा छन् भन्ने कुरा चाहिँ हामीले सहजै बुझ्न सक्छौँ। तथ्याङ्कले के बताउँछ त भन्दाखेरि करिब 72% के अरे अभियुक्तहरू सर्भाइभरको चिने जानेको व्यक्तिहरू, त्यो भनेको आफ्नो परिवार, आफ्नो वरिपरिको छरछिमेक, नजिकको परिवार र नातेदारहरू। यो भनेको नेपालको लागि एउटा भयानक तथ्याङ्क। उनले नेपाल प्रहरीले सार्वजनिक गरेको 3 वर्षे लैङ्गिक हिंसा अध्ययन रिपोर्टले महिलामाथि हुने हिंसाका घटनामा अधिकांश यौनजन्य हिंसा र त्यसमा पनि नाबालिग माथिको हिंसा रहेकाले नाबालिगको सुरक्षाका लागि राज्य थप गम्भीर र संवेदनशील हुनुपर्ने बताए। पर्याप्त अध्ययन अनुसन्धान नगरिकन हचुवाको भरमा कानुन परिवर्तन गर्नुपर्छ भनेर बहस चलाउनु खेदजनक भएको उनको टिप्पणी छ। कानुन गलत भयो भन्नका लागि अध्ययन अनुसन्धान र तथ्य आवश्यक पर्ने उनको तर्क थियो। पोहोर साल यदि 2 पटक सडक र सर्वोच्च गुहारेर बिताएको संसद योपालि काम नगरी निकम्मा भएको देख्दा तपाईलाई कस्तो लाग्यो होला? संसद जस्तो नभएर अधिवेशन अन्त्य भइसक्यो, कैयौं विधेयकहरू अलपत्र परेका छन्। विपक्षीको तारनको प्लानबाट हैरान भएका सभामुखले संसद चलाउन सकेको देखिएन। सत्ता गठबन्धन संसद चलाउनेतिर भन्दा पनि आफ्नो अनुकूलताका विधेयक हो हल्लाकै बीच पास गराउनेमा लाग्यो। जे हो, संसद अधिवेशन अन्त्य भइ नै गयो। संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा मंगलबार राति 12 बजेबाट संघीय संसदको दुवै सदनका चालू हिउँदे अधिवेशन अन्त्य गरियो।
संसदको चालु अधिवेशन गत भदौ 23 गते सुरु भएको थियो। सबै दलहरू गाउँ केन्द्रित भएको र सांसदहरू पनि चुनावी प्रचार प्रसारतर्फ लागेकाले तत्काललाई अधिवेशनको अन्त्य गरिएको भनिएको छ। यस्तै प्रमुख प्रतिपक्ष एमालेको अवरोधलाई पनि कारण देखाइएको छ। सरकार मुख्यतः चुनाव केन्द्रित भएर अधिवेशनको बाटो समातेको हो। मङ्सिर 28 गतेबाट सुरु भएको अधिवेशनमा जम्मा 7 घण्टा 50 मिनट मात्र संसदीय काम कारबाही भयो। त्यसबाहेकका संसद बैठक धेरै पटक विशेष कारण भन्दै सूचना टाँसेर स्थगित भए। संसद सुचारू भएका दिनमा एक दिन पनि एमालेले संसद चल्न दिएन। प्रतिनिधि सभाको 10औं अधिवेशन अवधिभर एमालेले अवरोधको विकल्प देखेन। यसअघिको 9औं अधिवेशनमा एमालेले प्राय अवरोध गरिरह्यो। संसद अन्त्य गर्ने भन्ने खालको कुरो चाहिँ यो के हुन्छ भन्दा संसद बोलाउने र अन्त्य गर्ने चाहिँ गभर्मेन्टले गर्ने भएको कारणले गर्दा त्यो मैले संसदलाई बिजनेस दिन सक्ने अब संसदको धेरै यसमा काम गर्नुपर्ने छैन भन्ने भयो भने अन्त्य गर्ने राइट भयो, यसमा समस्या भएन। जहाँसम्म यो विरोध भनौँ न एक खालको कुनै अमुक दलले विरोध गर्यो भन्दै गर्दा चाहिँ एमाले जिम्मेवार पार्टी भएको भएर सधैँभरि यसो नगर्ला, केही बजेटका कुराहरू छन्, नागरिकता यति धेरै नागरिकहरूको अधिकारको बारेमा ऐनहरू पारित गर्नुपर्नेछ, ती खालका कुराहरू नदोहोरिएलान् भन्ने अनुमान गर्दै के भन्न सकिन्छ भन्दा यसलाई निरन्तरता गर्ने र नगर्ने भन्ने खालको चाहिँ संसद बोलाउने पनि सरकारको जिम्मेवारी कुरा हो र पहिलेसम्म त्यसको गर्ने भन्ने सरकारको भएको भएर। संसद सचिवालयका अनुसार एमालेले 187 दिनदेखि संसदमा अवरोध पुर्याइरहेको छ। 14 सांसदमाथि गरिएको कारबाहीले पूर्णता पाउनुपर्ने र सभामुख सापकोटाले राजीनामा दिनुपर्ने एकहोरो रटानबाट एमाले थोरै पनि टसमस भएन। बरु 9औं र 10औं अधिवेशनको 187औं दिनसम्म संसदभित्र नाराबाजी गरेर प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको नयाँ रेकर्ड राख्न सफल भयो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको 3वटा सर्वदलीय बैठक समेत बहिष्कार गरेको एमाले आफ्नो मागप्रति थोरै पनि लचिलो भएन। अवरोधका बीच सञ्चालन भएको बैठकबाट अमेरिकी सहयोग MCC पारित हुनु बाहेक अरू उल्लेख्य काम हुन सकेन। 10औं अधिवेशन भर संसद बिजनेस विहीन बन्यो। यद्यपि अवरोध हुँदाहुँदै पनि यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 लगायतका केही अध्यादेश पनि स्वीकृत भए। यसपटक अघिल्ला अधिवेशनबाट विभिन्न चरणमा रहेका 42 विधेयक प्राप्त भएका थिए, जसमध्ये प्रतिनिधि सभाको 8 फागुन 2078 को बैठकमा लोकसेवा विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधन सहित प्राप्त सन्देश मात्र टेबल भएको संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभामा पनि 15वटा विधेयक विचाराधीन अवस्थामा छन्। यस अवधिमा न त पेश भएका विधेयक पारित भए न त कुनै नयाँ विधेयक नै दर्ता भए। अधिवेशन अन्त्यसँगै नागरिकता लगायतका महत्त्वपूर्ण विधेयक अलपत्र परेका छन्। 2075 साउनमै संसदमा पुगे पनि राजनीतिक किचलोले नागरिकता विधेयक थप अन्यलमा परेको छ। यसले स्थानीय तहको निर्वाचनमा मताधिकार प्रयोग गर्न नपाए पनि प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा मतदानको अधिकार पाउने आशमा बसेका नागरिकता विहीनहरू निराश हुने अवस्थामा पुगेका छन्। कुनै पनि नयाँ विधेयक दर्ता नभई अन्त्य भएको यो नै सायद संसदको पहिलो अधिवेशन होला, जसकारण शेरबहादुर देउवा नेतृत्वको सरकारले एउटा पनि नयाँ विधेयक दर्ता नगरेको आलोचना खेप्न पर्नेछ। संसद अधिवेशनको अन्त्यपछि पनि दलहरूबीच आरोप प्रत्यारोप भने कायमै छ। प्रतिपक्षले जबरजस्ती संसद चलाएको आरोप लगाउँदै आएको छ। संसद खुलाउने विषयमा गम्भीर ढंगले संवाद नभएको उसको गुनासो छ। सत्ता पक्षका नेताहरू भने प्रतिपक्षको कारण सदनले कामै गर्न नपाएको बताइरहेका छन्। सांसदहरूलाई बोल्नै नदिँदा महत्त्वपूर्ण एजेन्डाहरू छुटेको उनीहरूको आरोप छ। पछिल्लो पटक 29 फागुनमा बैठक बसेर हतारमा संसदको चालु अधिवेशन अन्त्य भएको छ। चुनावी प्रचार प्रसारमा भ्याइ नभ्याइ बनेका नेताहरू एकअर्कामाथि आरोप थोपर्दै पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। अधिवेशन भर संसद बिजनेस विहीन भएको भनिए पनि प्राप्त तथा विचाराधीन विधेयकतर्फ खासै ध्यान दिएन। ती त्यसै अलपत्र परे। बन्नुपर्ने कानून बन्न पाएनन्। जसको समस्या खेप्ने आखिर जनता नै त हुन्। सर्वोच्च बार निलम्बित प्रधान न्यायाधीशमाथि थुप्रै आरोप लगाउँदै सयौं दिन अदालतमा आन्दोलन गर्यो।
चोलेन्द्र शमशेर राणामाथि संवैधानिक र वैयक्तिक आचरणसँग जोडिएका विषयले बार राजीनामाको माग लिएर थुप्रै दिन धरनामा बस्यो। बार मात्रैले नसकिने देखेर राजनीतिक दलका नेताहरू समेत गुहार्दै राणाको बहिर्गमन खोजिरह्यो। अन्ततः राणामाथि महाभियोग लगाउन सत्ता गठबन्धन तयार भयो र यो प्रस्ताव संसदमा दर्ता पनि भयो। प्रस्ताव दर्ता भएसँगै राणा घर फर्किए। उनी स्वतः निलम्बनमा परे पनि मुद्दाको अन्तिम टुङ्गो लगाउने संसद भने आफै काम गर्न नसक्ने अवस्थामा छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग संसदमा छ, तर प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य भएसँगै प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रक्रिया लम्बिएको छ। अधिवेशन अन्त्यसँगै संसदमा प्रवेश गरेको महाअभियोगको प्रस्ताव तत्काल टुङ्गोमा पुग्ने छाँटकाँट भने देखिँदैन। संसद अधिवेशन अन्त्यसँगै प्रक्रिया लम्बिने भएको हो। गत फागुन 1 गते सत्ता गठबन्धनले महाअभियोग प्रस्ताव संसदमा दर्ता गरेसँगै प्रधान न्यायाधीश जबरा स्वतः निलम्बित छन्। प्रधान न्यायाधीशको कार्यक्षमता र आचरण सम्बन्धी प्रश्न उठाएर महाअभियोग प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम उक्त अभियोग बारे छानबिन समिति समेत गठन भइसकेको छ, तर महाअभियोगमाथि संसदमा छलफल नहुँदै मंगलबार अधिवेशन अन्त्य भएपछि धेरैमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग के हुन्छ भन्ने कौतूहलता छ। महाअभियोग माथिको छलफल अगाडि नबढ्नु र संसद अधिवेशन अन्त्य गर्नुमा कता कता आशंका पनि उत्पन्न भएको छ। जबरा विरुद्धको महाअभियोग कतै राजनीतिक पूर्वाग्रहमा आरोप लगाउनकै लागि मात्र त लगाइएको होइन भन्नेमा महाअभियोग कार्यविधि अनुसार संवैधानिक पदाधिकारीमाथि 3वटा शर्त पूरा भएमा महाअभियोगको कारबाही अघि बढाउने प्रावधान छ। कार्यक्षमताको अभाव, खराब आचरण वा इमानदारीतापूर्वक पदीय कर्तव्य पालना नगरेको भए महाअभियोगको प्रक्रिया अघि बढ्ने ऐनमा उल्लेख छ। महाअभियोग छानबिन गर्न गठित समितिले कतै महाअभियोग लगाउनु पर्ने आधारहरू पुष्टि गर्न नसक्ने स्थिति उत्पन्न भएर अधिवेशन अन्त्यसँगै महाअभियोग पनि टार्ने तालमेल त मिलाइएको होइन। बजेटका कुराहरू, जेठमा बजेट आउँछ, हेर्नुस्, जेठमा बजेट आउने भएको कारणले गर्दा बजेटको लागि संसद अनिवार्य हुनु आवश्यक छ हैन। अहिले हामी चैतको कुरा गर्दैछौँ, त्यस कारणले गर्दा के हुन्छ भन्दा हामीले अनुमान गरेकै जस्तो संसद नबस्ने हो कि या यहाँले सवाल गर्नु भएकै जस्तो बा त्यो त्यस्तो पो हुने हो कि भन्ने जुन आशंका छ, त्यसलाई चाहिँ यो अधिवेशन नहुँदै नै पुष्टि गर्दैन। जहाँसम्म अब छानबिन हुँदै गर्दा छानबिनले के देखिन्छ भन्दा यदि प्रमाण पाइयो भनेदेखि चाहिँ प्रमाण पाइयो भने के हुने भयो भन्दा दोषी देखिने भयो, यदि प्रमाण छैन भने निर्दोष हुने भयो। त्यसले गर्दा अब यो अभियोग कस्तो हुन्छ भन्ने खालको कुरोमा चाहिँ त्यो छानबिनले नै भन्न सक्छ। जुन संसदीय दलले एउटा छानबिन के अरे यो संसदले छानबिन समिति बनाएको छ, त्यसको छानबिन समिति त्यसको प्रतिवेदन पश्चात मात्रै भन्न सकिन्छ। यदि पुष्टि नहुने भयो भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ अभियोग जुन आधारमा दर्ता भएको छ त्यो फरर जाने भएन, अभियोग फेल भयो भन्ने हुन्छ, उहाँ काममा फर्केर आउन सक्ने अवस्था भयो, या पारित भयो भने उहाँलाई के हुन्छ थप प्रोसेस फर्दर इन्भेस्टिगेसन गरेर फौजदारी कानुन खालका कुराहरू पनि हुन सक्लान्। अनि त्यो चाहिँ के हुने भयो भन्दा अधिवेशन के अरे यो छानबिनले नै त्यो गर्ने खालको कुरो हो। जहाँसम्म अधिवेशन अन्त्य हुनाले केही फरक पार्छ कि भन्ने कुरो, त्यो त बजेटको लागि पनि त संसद त बस्नै छ, जेठमा त आइसक्नुपर्छ भन्ने खालको कुरो भएको भएर त्यसले खासै तात्विक फरक पार्ला जस्तो मलाई लाग्दैन। यद्यपि महाअभियोग लगायतका मुद्दाका लागि छलफल गर्ने जिम्मा संसदलाई हुने संवैधानिक व्यवस्था छ, तर जबरा विरुद्धको महाअभियोग संसदमा छिर्न नपाउँदै संसद अधिवेशन अन्त्य गरेसँगै यसले अर्को मोड लिएको छ। महाअभियोग छानबिन समितिले महाअभियोगमाथि काम सुरु गरेको 3 महिनाभित्र महाअभियोग अघि बढाउने नबढाउने सिफारिस सहितको प्रतिवेदन दिनुपर्ने हुन्छ। यो हिसाबले छानबिन समितिले जेठ अथवा असारतिर संसदमा प्रतिवेदन बुझाउनु पर्ने समय तोकिएको छ। प्रस्ताव दर्ता भएर संसदमा पेश समेत भइसकेको छ। संसदमा छलफल सकेर 11 सदस्यीय महाअभियोग छानबिन सिफारिस समितिलाई जिम्मा दिने काम पनि अर्को अधिवेशनमा हुने भएको छ। गत आइतबार महाअभियोग प्रस्ताव छानबिन गर्न नेकपा एमाले, कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी गरी कुल 11 सदस्यीय समिति गठन भएको हो। समितिले सदस्यहरू मध्येबाट सभापति चयन गर्न समेत अझै बाँकी नै छ। यद्यपि अधिवेशन अन्त्य भए पनि अब सैद्धान्तिक रूपमा गठित समिति मार्फत अनुसन्धानका कामहरू अघि बढ्ने संसद सचिवालयको भनाइ छ।
समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने, त्यसमा उल्लेख गरेका 21 बुँदाको सन्दर्भमा त्यसको छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया हुन्छ। त्यो त्यसरी पेश गरेको प्रक्रियाबाट आएको प्रतिवेदन उप छलफल भएपछि बल्ल यसले चाहिँ मतदानमा प्रवेश गर्छ। मतदानमा प्रवेश गरिसकेपछि यदि 2/3 अहिले टोटल कायम रहेको सङ्ख्याको 2/3 पुग्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा उहाँको पद कायमै रहन्छ। अब यो प्रक्रिया लामो नै हुने स्थिति देखिन्छ। अब अहिले हाउस आज अन्त्य भएको कारणले यसले अरू थप फर्दर समितिमा जाने प्रक्रियामा अगाडि बढ्न सकेन, हाउसको सम्पत्तिको रूपमा रहिरहन्छ। यो प्रक्रियाले अगाडि बढ्छ। अर्को अधिवेशन सुरु भएपछि यो फर्दर छलफल गर्ने गरी तोकिएको थियो। अब हठात यो हाउस बन्द भइसकेको अवस्था भएको हुनाले अब आउने जुन अधिवेशनमा जुन बैठक बस्छ त्यो बैठकमा यो एजेन्डाको रूपमा प्रवेश गर्छ र छलफल सुरु हुन्छ। विगतमा पनि यो अभ्यास निरन्तर भएकै हो। यो सङ्घीय संसद आइसकेपछि पनि सुरुका बजेट अधिवेशनहरूबाट ऐनहरू संशोधन भएर अगाडि बढेका विधेयकहरू पारित भएको अवस्था हामीसँग छ। अब जहाँसम्म महाभियोग प्रस्ताव पनि विभिन्न प्रस्तावहरूमध्ये एउटा प्रस्ताव हो र यो पनि एउटा विचाराधीन अवस्थामा पुगिसकेको हुनाले यसको छलफल पनि निरन्तर अगाडि बढ्छ भनेर अपेक्षा गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ यो छलफलमा जाने एजेन्डा घोषणा भइसकेको अवस्था हो। सामान्य सभामुखज्यूले आगामी बैठकमा यो छलफल गर्ने भनेर अगाडि ल्याइसकेको कुरा हो। तैपनि यो एजेन्डाहरू फाइनल गर्नलाई सुझावहरू सङ्कलन गर्ने सन्दर्भमा चाहिँ कार्यव्यवस्था परामर्श समिति नियमित रूपमा बसिराख्ने भएको हुनाले त्यहाँ छलफल भएर थप अगाडि जान सक्छ। जस्तो छलफलमा चाहिँ समय कति निर्धारण गर्ने, दलीय हिसाबले कति समय उपलब्ध गराउने, दलकोबाट नामहरू उपलब्ध गराउने, यी कुराहरूको बारेमा छलफल हुन सक्छ। अस्पष्टताका साथ अघि बढेको महाअभियोग कहाँ पुग्ला भन्ने अहिले नै ठम्ब्याउन कठिन छ। अभियोग साबित हुने र पारित नहुने जोखिम बोकेर प्रक्रियामा गएको छ। जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदमा सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गरेर आफ्ना विचार प्रस्तुत गरेपछि महाअभियोग सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अघि बढ्नुपर्ने हो। अब भने महाअभियोगमाथि छलफल हुनका लागि पक्कै पनि अर्को अधिवेशन कुर्नै पर्ने देखिन्छ। अर्को संसद अधिवेशनमा महाअभियोगको यो प्रक्रिया एजेन्डाको रूपमा प्रवेश भई छलफल हुनेछ। महाअभियोग प्रस्तावमा दर्ता भएका 21 बुँदाको सन्दर्भमा छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया रहे पनि अब संघीय संसद अधिवेशन अन्त्य भएसँगै महाअभियोग प्रक्रिया संसदको सम्पत्तिको रूपमा मात्रै रहने बुझिएको छ। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रक्रियामा एजेन्डा फाइनलका लागि सुझाव संकलन गर्ने, छलफलमा कति समय निर्धारण गर्ने, दलीय हिसाबमा कति समय उपलब्ध गराउने र दलबाट संसदको नाम उपलब्ध गराउने विषयमा धेरै काम गर्न भने बाँकी नै देखिन्छ। संसद अधिवेशन अन्त्य भएसँगै अब भने छानबिन गर्न गठित समितिले आगामी दिनमा महाअभियोगमाथिको छलफललाई निरन्तरता दिन्छ या महाअभियोग दर्तामा मात्र सीमित रहन्छ त्यो भने हेर्न बाँकी नै छ। आरोप लाग्यो, पुष्टि हुन बाँकी। अदालतमा पनि यस्ता थुप्रै केसहरू छन्। राणामाथि अहिले यही अवस्था छ। उनी माथिका प्रश्नको अन्तिम किनारा लाग्ने थलो नै नभएपछि राणाको महाअभियोग प्रस्ताव के होला भन्ने चासो हुनु स्वाभाविक नै हो। हस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।